नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको एसटिभी च्याटको यस बसाइमा विशेष गरी हामी आर्थिक तरलताको विषयमा छलफल गर्दैछौँ। यतिखेर मुलुक आर्थिक सङ्कटमा फस्दैछ भने चिन्ता बढेको छ, राजनीतिक चहलपहल बढेको छ, तर आर्थिक चहलपहल भने निकै घट्दो अवस्थामा छ। राज्य किन आर्थिक यो जटिल अवस्थामा गम्भीर हुन सकेको छैन? त्यो सँगसँगै यतिखेर बैंकमा पैसा छैन, बैंकले 5 करोड भन्दा कम ऋण दिनुपर्ने अवस्था सिर्जना भएको छ र त्यो सँगसँगै बैंकहरू सहकारीमा समेत आश्रित हुनुपर्ने अवस्था र बाध्यता सिर्जना भएको छ। यो सँगसँगै यो अहिलेको जुन आर्थिक तरलताले ऊर्जा क्षेत्रमा कस्तो प्रभाव पार्न सक्छ? ठुला आयोजनाहरू बनिरहेका छन्, यसले आर्थिक सङ्कट भोग्नु पर्ने अवस्था त सिर्जना हुँदैन भन्ने विषय प्रसङ्ग सँगसँगै समसामयिक आर्थिक विषयवस्तुमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानका उपाध्यक्ष गणेश कार्की। नमस्ते, यहाँलाई स्वागत छ। नमस्ते, आराम हुनुहुन्छ? एकदम ठिक छ। अब विषय प्रसङ्ग यो जुन आर्थिक तरलताबाट सुरु गरौँ। अहिले राजनीतिक तरलता अथवा राजनीतिक चलायमान भए पनि आर्थिक अहिलेको अवस्था चलायमान हुन सकेको छैन र यसप्रति राज्य गम्भीर हुन सकेको छैन भन्ने किसिमका गुनासाहरू पनि आउन थालेको छ। अर्थतन्त्र बलियो भयो भने मात्र त राज्य रहन्छ, होइन? किन यो देश सञ्चालकहरू, राज्यका जिम्मेवार निकायहरू यसप्रति गम्भीर हुन नसकेका? तपाईँलाई के लाग्छ? यहाँबाट कुरा प्रारम्भ गरौँ। होइन, मैले के देखेँ भने जस्तो कोभिड पछिको कुरा गरौँ। कोभिड लागिसकेपछि अब संसारै अब एउटा ध्वस्तै हुने भनौँ न, फाइनेन्सियल सेक्टर ध्वस्त हुने स्थितिमा पुगेको थियो र नेपाल पनि त्यसबाट अछुतो रहेन। र तपाईँहरू हेर्नुहोस्, अहिले टुरिज्म सेक्टर पुरै ध्वस्त छ। तपाईँको आजसम्म पनि रेस्टुरेन्टहरू, एकदम होटेलहरू चल्न सकेका छैनन्। र त्यो सँगसँगै अब थुप्रै सेक्टरहरू, अब त्यसमा जस्तो अब ब्याङ्किङको कुरा गर्दाखेरि आजको दिनमा हेर्नुहोस्, अब ब्याङ्कमा पैसा छैन र हिजोसम्म हामीले 7% 8%मा ब्याजमा पैसा पाउँथ्यो, किनकि यो सेक्टर सिद्धिसकेकोलाई माथि उठाउनु पर्ने सरकारको दायित्व हो नि, होइन? अब एकैचोटि अहिले आएर राष्ट्र ब्याङ्कले रातारात नयाँ निर्देशिका ल्याउँछ, नयाँ नियम बनाउँछ, आजसम्म भएको पैसा भोलिदेखि छैन भनेर भन्छ। अब जस्तो ब्याङ्कले आज तपाईँको 10-11%मा आफूले लिन्छ भनेपछि हामीलाई कतिमा दिने भन्ने खालको कुरा भइसक्यो। 13-14 भन्न थालिसक्यो ब्याङ्कले। अब यो सेक्टरमा यसो गर्दाखेरि के देख्यो भने तपाईँको अब हिजो हामीले 7-8%मा 9%मा पैसा पाइरहेको कुरा आज 12-13-14 तिर्नु पर्यो भने तपाईँको सेक्टर त सर्भाइभ हुँदैन नि, होइन? अब त्यसमा पनि कस्तो भने हाइड्रो सेक्टर भनेको त यसलाई ठुलो पैसा चाहिन्छ, ठुलो पुँजी चाहिन्छ। सानोतिनो 1-2 करोडले हुने भन्ने हुँदैन। अर्बौं पैसा लगानी गर्नु पर्छ। तपाईँको 1% ब्याज तलमाथि हुँदाखेरि यसले कस्टमा ठुलो इफेक्ट गर्छ। भिन्नता आकाशिनी सम्भावना एकदमै धेरै, त्यो कल्पना गरे भन्दा पनि माथि जान्छ कि। त्यसले गर्दाखेरि कस्तो भने सरकारले यस्तो कुरामा बुझिदिनुपर्छ। र अब आजको दिनमा हेर्नुहोस्, तपाईँले सानो सानो पुँजी पनि पैसा छैन। जस्तो कुनै सामान ल्याउनु पऱ्यो बाहिरबाट भने, सानो एलसी खोल्नु पऱ्यो भने 100% क्यास मार्जिन राख्नुपर्छ भन्ने छ। तपाईँ 3-4 महिना 5 महिनापछि सामान आउँछ, आजकै दिनमा 100% क्यास मार्जिन राखेपछि एक त पैसा छैन, त्यसले कहाँबाट ल्याएर राख्ने, होइन? त्यो आजकै दिनमा राखिसकेपछि त्यसको कस्ट कति पर्यो? अल्टिमेटली त जनतालाई पर्ने हो नि, होइन? त्यसको मूल्यभार प्रभाव पनि जनतामाथि थोपरिने हो। त्यसकारण अल्टिमेटली भनेको चाहिँ जनतालाई पर्ने हो। अब आजको दिनमा हेर्दाखेरि अब ब्याङ्कसँग पैसा छैन भने चाहिँ तपाईँको अस्ति यो पुसको सबै ब्याङ्कको हेर्नुहोस् नाफा 2 अरबदेखि भनेको छ, 1 अरब भनेको छ, होइन? त्यस कारणले गर्दा त्यो कुरालाई पनि सरकारले काहीँ न काहीँ नियन्त्रण गर्नुपर्छ, होइन? र रातारात एउटा नियम ल्याउनु भन्दा पनि यसको इफेक्ट कसैलाई नियन्त्रण गर्दाखेरि यसको इफेक्ट जनतालाई पर्छ कि पर्दैन भन्ने खालको विचार पक्कै पनि। गणेशजी, यो अहिलेको समस्या भनेको तपाईँले पनि उठाउनु भयो, पर्यटनको अवस्था अस्तव्यस्त छ, नाजुक अवस्था छ। अब हामी आयातमुखी होइन, निर्यातमुखी पनि होइन, आयातमुखी अर्थतन्त्रमा हामी अहिले चलायमान रहनुपर्ने बाध्यता छ। हाम्रो झन्डै झन्डै यो
जुन खर्च छ यो निर्यातमुखी व्यापार घाटा यस्तो छ कि 80% को हाराहारीमा छ हाम्रो आयात निर्यात जम्मा हाराहारी 20% जस्तो छ। त्यो सँगसँगै यो आयात बढी भइसकेपछि के देखिनु भने मुद्रा सञ्चिति पनि लगभग सकिने अवस्था छ, कोरोनाको कहर छ। यो सबै हेर्दाखेरि अहिलेको यो आर्थिक सङ्कट करिब करिब 6 महिना जति रह्यो भने यो मुलुकको अवस्था के होला विचार यहाँनिर गरौँ। गहन र विश्लेषणात्मक छलफल यहाँबाट प्रारम्भ गरौँ। होइन तपाईँ हेर्नुहोस्, अब कुनै व्यक्ति विदेश जाँदाखेरि $500 दिने भनेर ल्याइसक्यो, किनकि हामीसँग डलर छैन भन्ने भइसक्यो। र हामीले भए जति अब सानसानो सब्जीदेखि लिएर अब ठुला तेल सबै इम्पोर्ट गरेर ल्याउनु पर्ने हुन्छ। हामीसँग डलर चाहिन्छ त्यत्तिकै, र हामीसँग एक्सपोर्ट गर्ने कुरा केही पनि छैन। हामीसँग थियो भने अलिकति सरकारले अब राम्रोसँग गर्ने हो भने बिजुली मात्रै हो एक्सपोर्ट गर्न सक्ने भनेको, सम्भावना भनेको छिमेकी देशहरूसँग अलिकति राम्रो कुरा गरिसकेपछि अब एउटा मात्रै सेक्टर छ र त्योभन्दा बाहेकका सेक्टरै छैन। हामी परनिर्भर छौँ, अरू छिमेकीहरूसँग निर्भर छौँ। छिमेकीहरूलाई जतिसुकै गाली गरे पनि इन्डियाबाटै सामान ल्याउनुपर्छ, चाइनाबाटै ल्याउनुपर्छ होइन। त्यसले गर्दाखेरि त्यसको लागि त हामीसँग प्रशस्त मात्रामा फन्ड हुन्छ। र यदि देशलाई साँच्चै नै माथि लाने हो भने होइन, सरकारहरूले त्यसलाई सोच्ने हो भने हामीले बिजुली मात्रै छ हामीसँग, एक त बिजुली खपत गराउनु पर्यो। खपत गराउँदाखेरि पनि हामीलाई के फाइदा छ भने जस्तो अहिले हामीले डिजेल ल्याउँछौँ होइन, ग्यास ल्याउँछौँ, त्यसलाई त के अरे त्यो निर्यात त घट्छ, पैसा जानबाट रोकिन्छ। एउटा कुरा डिजेल ग्यासमा मात्रै कमी गरियो भने, आयातमा कमी गरियो भनेदेखि हाम्रो व्यापार घाटामा केही मात्रामा भए पनि सहज हुन्छ। एउटा कुरा त्यो कस्तो भने हामीले खपत गर्नु पर्यो। एउटा कुरा सबभन्दा पहिला त हामीसँग भएको प्रडक्ट हामीले खपत गऱ्यौँ भने इम्पोर्ट गर्नु परेन, र आन्तरिक उत्पादनको आन्तरिक खपत गर्नु पर्यो, जोड दिनु पर्यो। मेन कुरा त्यो गर्न सक्यो भने, किनकि हामीसँग अब बिजुली बढी हुन थाल्यो भनेर भनेको छ, तर त्यसलाई कहाँ खपत गर्ने भन्ने खालको त्यस्तो खालको प्लान देखेन। त्यस कारणले सबभन्दा पहिला खपतै गराउन लाग्नुपर्छ। र खपत सँगसँगै काहीँ न काहीँ हामी नेपालमा अहिले 83,000 मेगावाट बिजुली उत्पादन हुन्छ भनेको छ होइन। 83,000 मेगावाट त नेपालमा खपत नहोला, लगभग 25,000 को अनुमानित हामी अध्ययनमा छौँ। र नेपाल सरकारले 10 वर्षमा 15,000 उत्पादन गर्ने भनेको थियो होइन। 15,000 नेपालमा खपत गरे पनि त्योभन्दा बढी त के अरे एक्सपोर्टै गर्नुपर्ने हो। हामीसँग इन्डिया छ, बङ्गलादेश छ, त्यस कारण त्यहाँ कसरी बेच्ने भनेर आजदेखि लाग्नु पर्यो नि। पोलिटिकल हिसाबले लाग्नु पर्यो, डिप्लोमेटिक कुरा गर्नु पर्यो, यो व्यापारको कुरा हो, व्यापारिक कुरा गर्नु पर्यो होइन। त्यसले गर्दाखेरि त्यो मात्रै एउटा उपाय हो कि फाइनेन्सियल उसबाट बचाउनको लागि। नभए त के छ भने हामी सबै कुरा बाहिरबाट ल्याउनुपर्छ। अब नयाँ नयाँ ग्यासका उद्योगहरू नेपालमा खुलै गर्ने, सरकारले पनि बजेट मार्फत खुलाउने, बिजुलीलाई के अरे उत्पादन नगर्ने, पिपिए रोक्ने भनिसकेपछि त यो ऊर्जाको समस्याको बारेमा पनि तपाईँ एउटा लामो समय ऊर्जा क्षेत्रमा हाइड्रोमा लगानी गर्नेमा तपाईँ उपल्लो तहमा पर्नुहुन्छ। त्यो सँगसँगै अहिले तपाईँ इपानको उपाध्यक्ष पनि हुन्छ। तपाईँ थुप्रै करिब करिब आधा दर्जन विद्युत त तपाईँले निर्माणाधीन अवस्थामा छ र केही त बत्ती पनि बालिसक्नुभयो। म आउँछु तपाईँसँग। पहिला हामी यो अहिलेको आर्थिक तरलताले समग्र सबै सेक्टरमा यसको प्रभाव परेको छ। अहिले बैंकले तपाईँहरूलाई जस्तो तपाईँहरूको पर मेगावाट करिब 18 देखि 21 करोड रुपियाँ लाग्छ पर मेगावाट। त्यसको लागि अर्बौँ पैसा चाहिन्छ तपाईँलाई। 5 मेगावाट विद्युत निर्माणको लागि यतिखेर बैंकले तपाईँलाई लगानी गर्ने अवस्था छ होइन। तपाईँलाई क्यास दिने स्थिति छैन थुप्रै ब्याङ्कहरूमा, किनकि जस्तो फाइनेन्सियल क्लोजर मात्रै गर्नु एउटा कुरा, एग्रिमेन्ट गरेर राख्नु अर्को कुरा। तर आजको दिनमा तुरुन्तै पैसा दिन सक्ने स्थिति छैन सबै ब्याङ्कमा, किनकि यो सिडी रेसियो अहिले राष्ट्र ब्याङ्कले जुन एउटा तुरुन्तै सिडी रेसियो 90% भनेर ल्यायो, त्यसले गर्दाखेरि सबैको 95 पुग्यो भन्ने, कसैको 90 कट्यो भनेर कस्तो उहाँहरूले त पैसा डिपोजिटतिर मात्रै जोड दिनुभयो। अब भनौँ न डिपोजिट गर्दा पनि एकदम प्रत्येक दिन हेर्नुहोस्, प्रत्येक ब्याङ्कहरूको छुट्टा 10% भनेको छ, 11% भनेको छ। कसरी हुन्छ आफूले पैसा जम्मा गर्नेतिर? त्यस कारण यस्ता खालका नीति ल्याउनुभन्दा अगाडि सरकारले अथवा एनआरबीले, राष्ट्र ब्याङ्कले सोच्नुपर्छ कि
कतिको ठुलो इफेक्ट पर्छ भनेर त्यस्तै कुरालाई तपाईँको चिन्ता अलिक यहाँ तपाईँसँग थप प्रश्न गरेँ कि अहिले राष्ट्र बैङ्कको नयाँ मौद्रिक नीतिले के समस्या तपाईँलाई उत्पादन गर्यो भन्ने तपाईँको चिन्ता भनेको जुन CCD रेसियोलाई घटाएर CD रेसियोमा लग्यो भनेपछि 90% मात्रै तपाईँले खर्च गर्नुपर्ने अथवा त्यो किसिमको रकम पाउनु हुन्छ तपाईँले इन्भेस्ट गर्नको लागि 10% बैंकमै सञ्चित भयो भनेपछि त्यो रकम पनि त्यहाँ रोकियो अर्को बजारबाट पैसा आइरहेको छैन अर्को पर्यटनको अवस्था यस्तो छ रेमिट्यान्स कोरोनाको कारणले घट्दो अवस्थामा छ र निर्यातमुखी होइन कि आयातमुखी अर्थतन्त्र छ त्यसले गर्दाखेरि सञ्चित मुद्रा पनि बाहिरिएको छ आउने क्रममा छैन भनेपछि समग्र असर एकमुष्ट असर अब यहाँनेरि ऊर्जामा पनि अत्यन्तै गहिरो तरिकाले पर्ने अवस्था छ अवस्था चिन्ताजनक छ हैन तपाईहरुको बुझाइ के छ यो अवस्था चिन्ताजनक किनकि अरु अन्य व्यापार जस्तो अरु व्यापारमा 2-4 करोडले हुने जस्तो यो व्यापार होइन यहाँ त अरबौं पैसा चाहिन्छ अनि त्यसकारण कहीँ गएर पैसा उले डिस्पर्स गर्न सकेन भने प्रोजेक्ट बन्दै गरेको प्रोजेक्टलाई बिचमा गएर पैसा डिस्पर्स गर्न सकेन अथवा चाहिने जति पैसा दिएन भने त्यसको त स्पिड त रोकिन्छ रोकिनु भनेको जस्तो 1 वर्ष ढिलो हुनु भनेको प्रोजेक्टलाई कति ठुलो घाटा हुन्छ त्यो सबभन्दा ठुलो कुरा चिन्ताको विषय त्यहाँ हो जस्तो म तपाईलाई एउटा एक्जाम्पल दिन्छु हामीले एउटा प्रोजेक्ट सकेका थियौं कुन चाहिँ प्रोजेक्ट सिंगटी प्रोजेक्ट हामीले सकिसकेका थियौं सकिसकेपछि ट्रान्समिसन लाइन बनाउनु पर्ने बनेन जस्तो नेपाल सरकारले बनाउनु पर्ने विद्युत प्राधिकरणले बनाउनु पर्ने 12 वर्ष लागेको थियो र पनि बनिसकेन हामीले झन् बत्ती बालेर पनि 1.5 वर्ष पर्क्यौं 1.5 वर्ष पर्खे त झन् 1 अरब जति ब्याज तिर्नु पर्ने पर्यो भनेपछि उत्पादित प्रोजेक्ट सकिसकेपछि भने बिजुली बत्ती बलिसकेपछि भनेपछि यस्ता खालका प्रोजेक्टहरू थुप्रै छन् हैन विकासका निर्माणमा जस्तो सरकारसँग भएका विकासमा निर्माणमा खर्च गर्नु पर्ने पैसा खर्च आएको छैन हैन अब बैंकले अहिले यो CD रेसियोको कारणले गर्दाखेरि पैसा दिन सक्दिन भन्यो भने त्यो यो त डिजास्टर हुन्छ नि यो त शान्तिनो कुरा 1 करोड खोलेर रेस्टुरेन्ट खोले जस्तो होइन नि यो त हैन त्यसले गर्दाखेरि यो तुरुन्तै कहीँबाट उठाएर बनाउन सक्ने स्थिति पनि हुँदैन त्यसले गर्दाखेरि यस्ता खालका निर्णय गर्नुभन्दा अगाडि चाहिँ सरकारले यसलाई लङ टर्म कति हैन नियन्त्रण गर्नु हुँदैन भन्ने होइन नियन्त्रण गर्नुपर्छ तर कसरी गर्ने भन्ने खालको एउटा त्यो सोचेर अलि लङ टर्म प्लानले गर्यो भने त्यो अलिकति सजिलो हुन्छ नभए त अहिले त कस्तो भने तपाईँ प्रत्येक जनतामा हाहाकार भइसकेको छ 50 लाख लिनु पर्यो भने पैसा छैन भन्छ हैन त्यसकारण सानो व्यापारीहरूले पनि व्यापार गर्नलाई पैसा छैन भन्छ भनेपछि अब आजको दिनमा पैसा लिनलाई सानो पैसा पनि छैन भने कुनै इम्पोर्ट गर्नु पर्यो भने 100% क्याश मार्जिन राख भनिसकेपछि त यो त व्यापारै हुँदैन यतातिर गयो भने राज्यको यो अस्थिर राजनीतिको उपज के देखेको छ भने पुँजीगत खर्च अहिले करिब कति 8-10% मा घटेको छ हैन मा आइपुगेको छ सबै पैसा रकम कहाँ गएर जम्मा भएको छ राज्यको ढुकुटीमा ठुला आयोजनाहरू बन्न सकेको छैन हैन बन्न लागेका ठुला आयोजना पनि अहिले अस्तव्यस्त अवस्थामा छ राज्य अथवा दलीय सरकार परिवर्तन भएसँगै नीति परिवर्तन हुने मन्त्री परिवर्तन हुने सचिव परिवर्तन हुने आयोजना प्रभावित हुने पुँजीगत खर्च यस्तो धराशयी अवस्थामा यति चिन्ताजनक अवस्थामा छ बैंकको पैसा चाहिँ फेरि कहाँ गयो यतातिर राज्यको ढुकुटीमा छ पैसा बैंकसँग भएका पैसा पनि हरायो यतिसम्म अहिले मैले उल्लेख गरेँ कि बैंकसँग भएको पैसा बैंकमा पैसा नहुँदाखेरि बैंकहरू कमर्सियल बैंकहरू फाइनान्स वित्तीय संस्था साना सहकारीमा पुग्नुपर्ने अवस्था सिर्जना भयो भन्ने समयका खबर तपाईँले सुन्नुभएको छ अनि त्यो जस्तो अहिले सानो लोन लिनलाई पनि डिपोजिट खोजेर ल्याइदिनुहोस् भन्ने खालको स्थिति भयो अब हामीले कहाँबाट डिपोजिट खोजेर ल्याइदिने अब कसो भने एउटा सेक्टरमा होइन कि सबै सेक्टरमा जस्तो अहिले तपाईँ सेयर मार्केटको हेर्नुहोस् मान्छेहरूले अब अहिले देख्दाखेरि 50 करोड 100 करोड लोन ल्याएर छन् एकैचोटि 12 करोडमा झार्दिए त्यो 12 करोडमा झार्नलाई पनि उसले भए जति सबै सेयर बेच्नु पर्यो हैन त्यसले गर्दाखेरि कसरी एउटा सेक्टरमा हैन इन्टायर सेक्टरमै मलाई अप्ठ्यारो परेको छ अहिले त्यसकारणले गर्दा यस्ता खालका कुनै नीति ल्याउन किन फेरि यदि सहज स्थिति भएको भए केही थिएन जस्तो कोभिडको मारमा परेर भर्खरै माथि उठ्दै गरेको बेला त यस्तो बेला त सरकारले सहुलियत दिएर ब्याज सस्तो गरेर अगाडि बढाउन खोज्नुपर्ने अब त यहाँ 12-13-14% ब्याज तिर्न थाल्यो भने त यो त व्यापारीले अन्तिममा त जनतालाई थोपर्ने हो अनि त्यसकारण यसको मार त जनतालाई पर्छ
अनि त्यसकारण यस्ता खालका कुराहरू चाहिँ सरकारले सोच्दिनु पर्छ। पुँजीगत खर्च राज्यले गर्न नसक्नुको कारण र कारक तपाईँ के देख्नुहुन्छ? एउटा निजी क्षेत्रको लगानीकर्ताको तपाईँ हैसियतले जिम्मेवारी क्षेत्रमा तपाईँ हुनुहुन्छ, अहिलेको ऊर्जा क्षेत्र जो सम्भावित राज्यलाई बचाउने, आर्थिक रूपमा बचाउने, राज्यको अहिलेको व्यापार घाटा बढाउने एकमात्र अहिलेको अलिकति आशा गरिएको क्षेत्र भनेको ऊर्जा क्षेत्र हो। अब पुँजीगत खर्च यस्तो अवस्थामा छ, एकदमै धराशयी दयनीय दुरावस्थामा छ। तपाईँ एउटा स्वतन्त्र निजी व्यापारीको हैसियतले भन्नुपर्दाखेरि यो पुँजीगत खर्च बढाउनको लागि राज्यले कस्तो नीति अपनाउनु पर्छ सुझावको रूपमा राज्यले? होइन यस्तो के अरे अब कतिपय कस्तो भने यो गभर्मेन्ट चेन्जले पनि अलिकति फरक पर्ने रहेछ, अनि पोलिटिकल सिचुएसनले पनि अलिकति फरक पर्यो। कतिपय विकासका कुराहरू छ, तपाईँको विकास गर्नुपर्ने 2 वर्षको प्रोजेक्ट हुन्छ, 10 वर्ष लगाइदिन्छ, 5 वर्ष लगाइदिन्छ होइन। जति खर्च गर्नुपर्ने खर्च गर्नै सकेको छैन, लास्टमा असारमा आएर खर्च गरेको देखिन्छ। अनि असारमा आएर असारे विकास भनेर देखिन्छ। त्यसले गर्दाखेरि यो सस्टेन हुँदैन हामी। त्यस कारणले गर्दा एउटा टाइममा काम गराउने खालको नीति लिएर जोसँग सरकारसँग भएको पैसा चाहिँ खर्च गराउन सक्नेतिर खर्च गर्नु भनेको विकास हुनु हो नि। पैसा खर्च नगरी त विकास हुँदैन होइन। निर्माणका काममा जति पैसा खर्च गर्दै गयो त्यति प्रोजेक्ट बन्दै गयो भन्ने हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ खर्च गराउनेतिर लाग्नुपर्छ जसरी पनि हुन्छ। र पैसा निकाल्नको लागि अब थुप्रै कन्ट्र्याक्टर एसोसिएसनले पनि सजेसन दिएको छ कि कस्तो भने अब उसँग भएको पैसाहरू कम्ती कि ब्याङ्क ग्यारेन्टी राखेर पैसा देऊ भनेको छ होइन। त्यो भए पनि पैसा बाहिर अहिले त के छ भने सरकारसँग भएको पैसा कसरी हुन्छ बाहिर निकाल्नु पर्यो, किनकि पैसै छैन भनेर भनिसकेको छ। त्यसले गर्दाखेरि जति सक्दो चाँडो यो खर्च गराउनेतिर, विकासका कामहरू गराउनेतिर लाग्नुपर्छ सरकारले, अनि मात्रै हुन्छ। नभए त किनकि सबै पैसा फन्डमा गएर अड्कियो, राज्यको ढिकुटीमा अड्केर त केही पनि हुँदैन। त्यस कारण त्यसलाई बाहिर निकाल्ने खालको सरकारले छिटो प्लानिङ त पनि अलिकति निजी क्षेत्रको पनि अलिकति दबाब आवश्यक पर्छ राज्य यतिखेर, किनकि तपाईँहरूको दबाब परेन भने राज्य निदाउन सक्छ। हाम्रो यस्तो राजनीतिक सिचुएसन छ, तपाईँ हामीले प्रधानमन्त्रीलाई समस्या छ होइन, प्रधानमन्त्री समक्ष गयौँ होइन। अब त्यसपछि अन्य सम्बन्धित मन्त्रीज्यूहरूलाई भनिरहेको छौँ कस्तो भने एकतिरबाट हिट गर्ने भन्ने हुँदैन कि भए जति सबै सेक्टरलाई सरकारले जस्तो ब्याङ्कलाई ब्याज बढाउन थाल्यो, बिमा संस्थानको झन् 30 गुणा जति पैसा बढायो, उसलाई नियन्त्रण गर्दैन होइन। अब त्यस्तै खालका थुप्रै सेक्टरहरूमा त्यसलाई चाहिँ के अरे सुरक्षित गरेर तिमीहरूले यति पैसा नाफा खाए हुन्छ भन्ने खालको देखायो, र व्यापारीलाई चाहिँ जसरी पनि हुन्छ कडा गर्ने खालको नीति ल्याए जस्तो खालको सरकारको। जसरी पनि राजस्व उठाउ भन्ने नीतिमा सरकार गयो र राजस्व उठाउने अनि पैसा लगेर ढुकुटीमा जम्मा पार्ने, खर्च नगर्ने। त्यसपछि त्यसको इफेक्ट कहाँ पर्छ भनेर चाहिँ हेरेन। अन्तिममा त जनतै मर्ने हो, होइन। जनता यो कोभिडले त्यसै मरिरहेछ, कतिको व्यापार छैन, जागिर छैन, सबै भएको छ, त्यसै मरिरहेछ भनेपछि त्यो माथि पनि अझै मार्ने खालको नीतिहरू आयो जस्तो लाग्यो। त्यस कारणले गर्दा जनता मात्र होइन, अब स्थिति यस्तै छ, 5-6 महिना रह्यो भनेदेखि त व्यापारीहरू झुन्डिने अवस्थामा पुग्छन् भनेर पनि म टिप्पणी देख्छु सामाजिक सञ्जालमा। झुन्डिने स्थितिमा पुग्छ। जस्तो अहिले जस्तो हामी ऊर्जा सेक्टरमा काम गर्छौँ होइन, तपाईँले अस्ति देख्नुभयो असार साउनमा झन् 500 मेगावाट बिजुली खेरा गयो भनेर न्युज आयो, 2-3 दिन 4 दिन एकदम खेरा गयो भनेर आयो। आजको दिनमा हेर्नुहोस्, हिजो 470 मेगावाट बिजुली राति 10 बजे इम्पोर्ट गरेको छ इन्डियाबाट। 470 मेगावाट हिजो इम्पोर्ट गरेको छ, भारतबाट इम्पोर्ट गरेको छ, हिजो मात्रै किनेको छ। हाम्रो खेरा गइरहेछ, अस्ति नै खेरा गयो भनेको थियो। भनेपछि हामीसँग त हिउँदमा पनि पुग्ने भइसकेपछि पो खेरा गयो भन्ने छ त भन्नु पऱ्यो त होइन। त्यस कारणले गर्दा अब यदि प्रत्येक वर्ष 1-2 हजार मेगावाट थपिँदै जान्छ र अब अर्को 3 वर्षपछि हामीसँग 7000 मेगावाट बिजुली हुन्छ होइन। 7000 भनेको झन् 14 खरब 1 वर्षको बजेटै जति भयो नि भयो। यदि त्यो बिजुलीलाई व्यवस्थापन नगर्ने हो भने, खपत नगराउने हो भने, तपाईँ त्यत्रो ठुलो पैसा लगानी भएको सेक्टर होइन, तपाईँले कहाँबाट ब्याजै तिर्न सक्दैन। मतलब फाइनेन्सियल सेक्टर त क्रास भइहाल्यो नि, आर्थिक इकोनोमिक क्राइसिस त हुन्छ। त्यस कारण गर्दा आजैदेखि जस्तो सरकारलाई त थाहा छ नि 2 वर्षमा यति बिजुली आउँछ, 5 वर्षमा यति आउँछ भन्ने त थाहा छ नि। सरकारले त 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर एउटा एक खालको घोषणा गरे, नीति
तर अहिले 7000 मेगावाट आउँदैखेरि सरकारले पिपिए पनि रोक्यो, सबै रोक्यो, ल ठिक छ। अब त्यो बिजुली कहाँ खपत गर्ने भनेर त युद्ध स्तरमा लाग्नु पर्यो नि सरकार, होइन? त्यो युद्ध स्तरमा लागेर यहाँ खपत भयो भने इम्पोर्ट त उताबाट जति अहिले तेल ग्यास जति आउँदैछ, डिजेल पेट्रोल, होइन, त्यो त त्यसै रोक्यो नि। हामीले खपत गर्न बुझ्न नसकेको हामीले चाहिँ अन्तर्देशीय विद्युत व्यापारको चर्चा, बस, ठुल्ठुला चाहिँ सेमिनार, गोष्ठी हुने गरेका छन्। सरकारको मूल नीतिमा नै यो छ, प्रत्येक ऊर्जा मन्त्री परिवर्तन हुँदा यही विषयलाई उठाउने गर्छन्। तर पनि हिजो मात्रै फेरि किन्नु परेको अवस्था छ, होइन? हामी भारतलाई यति मेगावाट बिजुली बेच्छौँ, अझ बङ्गलादेशसँग भारतसँगको माध्यमबाट लाइन चाहियो, बाटो चाहियो, हामी बङ्गलादेशलाई बेच्छौँ भनेर हामी यत्रो छलफल गर्छौँ। प्रत्येक ऊर्जा मन्त्री त्यसै भन्छन्। बेला बेला राति आजभोलि झ्याप्प झ्याप्प बत्ती पनि गइरहेछ, होइन? करिब करिब आधी घन्टा जस्तो, 1 घन्टा जस्तो भनौँ कि अब अघोषित लोडसेडिङको अवस्था छ, विद्युत उतारा किन्ने अवस्था छ। यो के हो? जनता भ्रमित जस्तो देखिएका छन्, होइन? खास कहाँनिर समस्या हो तपाईँलाई के लाग्छ? समस्या के छ भने जस्तो आजको दिनमा पनि अनेस्टली भन्दाखेरि यदि भारतले बिजुली दिएन भने लोड सेडिङ हुन्छ यहाँ आजको दिनमा। आजको दिनमा, होइन? यो आन्तरिक व्यवस्थापन भइसकेको छैन। जस्तो आजको दिनमा पनि अब बढी भयो भन्दाखेरि के अरे असार साउनमा 2-4 दिन 1 महिना बढी भयो भनेर धेरै हल्ला गरेर भएन कि आजको दिनमा पनि हामीले इम्पोर्ट नगर्नु परोस् न, अनि पो बढी भयो भन्ने खालको एउटा कुरा थियो। र अर्को कुरा जस्तो अन्तर्देशीय कुरा, अब हामीसँग 7000 मेगावाट बिजुली हुन्छ। 7000 मेगावाट अब भनौँ 2025 सम्म हामीसँग 7000 मेगावाट बिजुली उत्पादन हुन्छ नेपालमा, र 7000 खपत गर्नेतिर लाग्नु पर्यो, होइन? 7000 खपत गर्दा पनि हामीसँग हिउँदमा भनेको 2000 देखि 3000 मात्रै हुन्छ। भनेपछि यदि हामीले 7000 मेगावाट बिजुली खपत गर्ने हो भने हिउँदमा त 4000 फेरि इन्डियाबाट किन्नु पर्यो, होइन? त्यस कारण कि स्टोरेजतिर जानु पर्यो। अब आजको दिनमा स्टोरेजमा गयो भने त्यो बनाउन अर्को 10 वर्ष लाग्छ भने 10 वर्षसम्म त हामीले किन्नै पर्यो नि, खै हामीसँग बिजुली खै त। अब अर्को के भने हामीसँग 2000-3000 मेगावाट मात्रै खपत गर्ने हो भने बर्खाको बिजुली बढी हुनसक्छ। त्यो बढी भएको बिजुली चाहिँ हामीले इन्डियामा स्टोरेज गर्ने क्षमता हामीसँग छैन अहिले, होइन? सुरु नै गरेका छैन। त्यसको कुनै पनि प्राथमिक सुरु भएको छैन। अहिले स्टोरेज प्रोजेक्टहरू सुरु नै नभइसकेपछि अब अहिले सुरु गरेर बनाउँदाखेरि त ल थोरै भनेको नि 5 वर्ष लाग्छ। नेपालै हो, ठुल्ठुलो प्रोजेक्ट बनाउनु त 10 वर्ष लाग्छ, होइन? हामी देखिरहेछौँ, होइन? 5 वर्षमा सक्ने भनेका आएछन्, अरू 10औँ वर्ष लाग्छ। 40 अरबमा सक्ने प्रोजेक्टहरू 46 अर्ब लागेका छन् भनेपछि त्यसले गर्दाखेरि जस्तो हामी ल कुनै न कुनै बर्खामा हामीसँग बिजुली बढी हुन्छ। अब त्यो बिजुली बढी भएको बिजुली त हामीले काहीँ न काहीँ बेच्नै पर्छ नि, होइन? खपत गरेर मात्रै सकिँदैन। हामी नेपालमै खपत गरेर कति मेगावाट जस्तो 10000 मेगावाट खपत गर्ने, 15000 मेगावाट खपत गर्ने आफ्नो ठाउँमा छ, तर काहीँ न काहीँ बेच्नै पर्छ। अब एउटा बेच्नुपर्छ, अर्को किन्नुपर्छ। किन्नलाई पनि त इन्डियाबाट ट्रान्समिसन लाइन त चाहियो नि। यहाँ जति खपत बढ्दै गयो त्यस कारण त्यो हामीसँग उत्पादित बिजुली र खपतको मतलब मार्जिन त थुप्रै हुन्छ। त्यस कारण त्यो इम्पोर्ट गर्नलाई पनि बिजुली ट्रान्समिसन लाइनै चाहियो र एक्सपोर्ट गर्नको लागि पनि चाहियो। र त्यस कारणले गर्दा हामीले हाम्रो भनाइ बर्खामा पनि हिउँदमा पनि पुग्ने खालको बिजुली नेपालमा उत्पादन गर्नुपर्छ। हाम्रो डिमान्ड कति हो? अहिले आजको दिनमा 2000 हो भने अब त्यसलाई बढाउँदै लानु पर्यो। 3000, 4000, 5000 मेगावाट यहाँ उत्पादन अहिले खपत गर्नु पर्यो। त्यसले गर्दाखेरि थुप्रै खालका र फाइनेन्सिङ सेक्टरमा यसले चाहिँ ठुलो असर पनि पर्छ। यसले चाहिँ कस्तो भने ठुलो आइसकेको छ त्यो किसिमको त्रास। त्यो एउटा यदि भएन भने असर पनि पार्छ र एकदम चेन्जेस ल्याउँछ यसले। यदि 5000 मेगावाट बिजुली नेपालमा खपत गर्न सक्ने हो भने अहिले ऊर्जा मन्त्रीज्यूले 2 वर्षभित्र म यहाँ खपत गराउँछु भन्ने खालको प्लान ल्याउनु भयो भने वास्तवमा उहाँ पनि एकदम नेपालको लागि एकदम हिरो हुनुहुन्छ, होइन? र नेपालको आर्थिक स्थिति पनि एकदमै अहिले हामीले सोचे भन्दा फरक भएर जान्छ। त्यसकारण खपत एउटै कुरा सुनिन्छ जतिखेर पनि यही आन्तरिक जुन उत्पादनलाई यही प्रयोग गरौँ, सदुपयोग गरौँ भनेर यही भान्साका कुराहरू मात्रै गरेको सुनिन्छ, होइन? यही चुलोको कुरा मात्रै गरेको सुनिन्छ। अब यति त धेरै ठुलो कुरा होइन जस्तो लाग्छ मलाई, होइन? यहाँ त औद्योगिक क्षेत्र थप्नु पर्यो, उद्योग व्यवसाय थप्नु पर्यो, त्यो सँगसँगै उत्पादनमूलक क्षेत्रमा लगानी बढाउनु पर्यो। त्यहाँ विद्युत चाहिन्छ,
त्यसकारण त अहिलेको आर्थिक जुन घाटा छ त्यसलाई राज्यले बिहोर्न सक्छ। अब सानो कुरामा राज्य अल्झिरहेछ। खास भन्नुपर्दाखेरि प्रश्न भन्नुपर्दाखेरि चाहिँ सस्तो लोकप्रियतामा जिम्मेवार होइन मन्त्री सचिव अथवा विद्युत प्राधिकरणका प्रमुखहरू त्यसमा अल्झेको जस्तो देखिन्छ क्या। अहिले तपाईँले उठाउनु भएको थियो दीर्घकालीन सोचको अभाव चाहिँ देखिएको छ भनेर तपाईँले सङ्केत गर्नुभएको थियो। त्यो किसिमको जटिलता हो अझै पनि होइन? जस्तो के भने आजको दिनमा हामीसँग बिजुली बढी भयो तुरुन्तै खपत गर्नु पर्यो भने एक त त्यो खालको हामीसँग ट्रान्समिसन लाइनको सञ्जाल छ कि छैन त्यो हेर्नु पर्यो। छैन भने तुरुन्तै बनाउनु पर्यो नि। जस्तो एउटा ट्रान्समिसन लाइन अब जुन समस्या छ छिटो हल गर्नको लागि राज्य खपतै गराउन लागि पनि आन्तरिक खपतको लागि गराउनु। जस्तो अहिले आजको दिनमा ल सबभन्दा छिटो भनेको ल भनौँ न हामीसँग बिजुली अब तपाईँ हामीले बिजुलीमा खाना पकाउने हो भने पनि हामी सुनिश्चित हुनु पर्यो नि बिजुली जाँदैन भनेर होइन। खाना पकाउँदा बिजुली गयो भने आजको दिनमा इन्डियाबाट किनेर ल्याइरहेछ भनिसकेपछि हाम्रो खपत बढाउने हो भने उत्पादन पनि बढाउनु पर्यो होइन, खपत पनि बढाउनु पर्यो र तुरुन्तै जान सक्ने भनेको यो के अरे अहिले इन्डक्सन अब चुलोको कुरा आइरहेको छ त्यसमा जान सकिन्छ नेपालभरि होइन। किनभने अब यतिले चाहिँ कति यो इन्डक्सन चुलोले मात्रै चाहिँ विद्युत कति खपत हुन्छ र अहिले जुन अपेक्षा गरेर प्रचारमुखी बनाइएको छ यसलाई चाहिँ यो कति आवश्यक होइन? ट्रान्समिसन लाइनको चाहिँ सञ्जाल नेपालभरि बनाउने हो भने 1000 मेगावाट जान्छ 1000 मेगावाट जानु भने पनि धेरै ठुलो कुरा। त्यसपछि गाडीको कुरा आएछ। अब विद्युतीय गाडी कुरा आएछ 2025 सम्ममा लागू भनेको छ। अब त्यसपछि उद्योगहरूको कुरा छ त्यो तर आजै गर्न सकिन्छ नि त यदि हामीसँग बिजुलीको सुनिश्चितता हुनु पर्यो। नभए त कसैले पनि विश्वास गर्दैनन् खाना पकाउनलाई, किनकि 9 बजे अफिस जानुपर्छ 8 बजे बत्ती गयो भने के गर्ने भन्ने खालको त हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो खालको एउटा लङ टर्म प्लान निकाल्नुपर्छ भाषणमा मात्रै होइन। र यो पिपिए रोक्ने भनेर जानु हुँदैन। यो म प्रश्न गरिहालेँ नि त यो पिपिएको अहिले निकै चर्चा छ। हिजो अस्ति मात्रै ऊर्जा मन्त्री पम्फा भुसाल बोल्दै हुन्थ्यो कि अब पिपिए हुँदैन किनकि खोला झोलामा राखेर यो त पुरानो कुरा हो तर पनि यसको निर्माणमा नआइसकेपछि अथवा अहिले दिएका पिपिएहरू अथवा जुन निर्माणाधीन कम्प्लिट नभइसकेसम्म चाहिँ पिपिए गर्दिन भन्नुभएको छ। यो मन्त्रीको भनाइमा यो पिपिए गर्दिन भन्ने मन्त्रीको भनाइमा कतिको यो व्यवहारिक यस्तो यो लङ टर्म प्लान नहुनु भने हो। सरकारले 10 वर्षमा 15,000 मेगावाट बनाउने भनेर यही सरकारले घोषणा गरे हो। सबै भनौँ न सबै पार्टीका सरकारहरू जो बसे त्यसैलाई निरन्तरता दिए हो नि। अहिले 7,000 मेगावाट पिपिए गर्ने बित्तिकै म गर्दिनँ भन्नु हो भने त त्यस कारण हामीले कसलाई विश्वास गर्ने त कुन चाहिँ सरकारलाई विश्वास गर्ने एउटा कुरा त्यो। अर्को कुरा चाहिँ कस्तो भने अब यो आजको पिपिए भनेको त 5 वर्षपछि बन्ने हो नि। आज अहिलेको ऊर्जा मन्त्री पम्फा भुसालले गरेको पिपिए मानौ कि कुलमान घिसिङले गरेको अथवा प्रबल अधिकारीले गरेको पिपिए चाहिँ 5 वर्षपछि बत्ती बल्यो। अब 5 वर्षपछि हाम्रो डिमान्ड कति हो आज बजारको सुनिश्चितता भनेको छ। आज इन्डियाले किन्छु भने आज बिजुली खै बिजुली त हामीसँग होइन। बजारको सुनिश्चितता हुन त हामीसँग मेगावाट बेच्यो भनेर पनि समाचार होइन। त्यो 2 दिन बेचेर त भएन नि त। खै आज त बिजुली आज त किनिरहेको छ त। त्यस कारण आज पिपिए गर्ने भनेको चाहिँ 5 वर्षपछि बन्ने हो। सानो प्रोजेक्ट अर्को त 7-8 वर्ष पनि लाग्छ होइन। त्यस कारण 10 वर्षपछिको प्लान त आज गर्नु पऱ्यो नि। त्यस कारण यो पिपिए रोकेर होइन हामीसँग इनफ बिजुली भयो भने पो ल हामीसँग छ बङ्गलादेशलाई गएर कुरा गर्न सकिन्छ इन्डियालाई गएर कुरा गर्न। हामीसँग त अहिले 2 महिना मात्रै बिजुली बढी हुन्छ। 2 महिनाको लागि किनिदिए भन्यो भने म अरू 10 महिना चाहिँ के गरौँ भन्न सक्छ नि त उसले। त्यसले गर्दाखेरि हामीले लङ टर्म प्लान गर्नु पर्यो एउटा कुरा। त्यस कारण हामीले त कुनै एक्जिस्टिङ सरकारलाई विश्वास गर्ने हो र त्यही अनुसारले प्राइभेट सेक्टर अगाडि बढ्ने हो। र सरकारले नै त्यसो 50 लाख दिन्छु भन्यो होइन। संसदबाट पास पनि गरे बजेटमा आएको। अब अहिले आएर रातो किताबमा छ। अब अहिले अब हामीले त बजेट हाम्रो उसको बजेटमा राखेको हुन्छ अहिले आएर हुँदैन भनेको छ होइन। अब त्यही हेर्नुहोस् अब अहिले के देखिन्छ भने इनर्जी सेक्टर अब प्राइभेट सेक्टर नआओस् भन्ने खालको नीति बन्दै गरे जस्तो देखिन्छ होइन। र हर सेक्टरमा तपाईँ एकदमै गम्भीर विषय उठाउनु भयो। अहिले जुन किसिमले एग्रेसिभ रूपमा आक्रामक रूपमा निजी क्षेत्रको लगानी ऊर्जा क्षेत्रमा
हाइड्रोमा होस् अथवा सौर्य ऊर्जामा होस् लगानी देखिन्छ। सरकार चाहिँ फेरि त्यसलाई रोक्ने प्रयत्नमा हो त? होइन, अहिले आरोप हो कि यो वास्तविक व्यवहारिक अथवा वास्तविकता हो? अलिकति तथ्यगत रूपमा वास्तविक हो। किनभने तपाईँ हेर्नुहोस्, एउटा जलविद्युतको कुरा गर्ने हो भने तपाईँ 3 वर्षदेखि पिपिए रोकेर बसिरहेको छ कि हामी सरकारले हामीलाई बिजुली चाहिँदैन, अब बढी भयो भनेर लाइसेन्स फिर्ता लिनु पर्यो, यत्रो खर्च भइसकेको छ। अब त्यो प्राइभेट सेक्टरले एउटा लाइसेन्स बोकेर भनौँ न करोडौँ खर्च भइसकेको छ, कति वर्ष बस्ने हैन? त्यसले गर्दाखेरि 3 वर्षदेखि रोकिसकेपछि हामीले त 15,000 मेगावाट नेपाल सरकारले भनिसकेकोले 15,000 बिजुली उत्पादन गर्ने भनेर जुन नीति लियो त्यो अनुसारले अगाडि बढ्यो हो नि त। नभए त यसको साटो अरू जग्गा व्यापारमा लाग्थ्यो होला, अरू काममा लाग्थ्यो होला नि त, होइन? अरू सेयरमा लाग्थ्यो, अरू काम पनि छ नि त। किनकि राष्ट्रिय प्रायोरिटीको सेक्टर र यसले मात्रै यो देश बनिन्छ भनेर लाग्यो हो नि त। त्यसले गर्दाखेरि अब पिपिए रोक्ने भनेको त्यो। अब अर्को कुरा, अब कम्पिटिटिभ रेटमा मैले भन्न खोजेको मन्त्रीको यो पिपिए रोक्नेको ध्येय र आन्तरिक अथवा यो उहाँको उद्देश्य के हो? तपाईँलाई के लाग्छ? खराब उद्देश्यबाट आएको हो कि अथवा यो साँच्चै नै ऊर्जा क्षेत्रको विकास र विस्तारको एउटा सकारात्मक उद्देश्यबाट आएको? यसमा अलिकति स्पष्ट हुने गरी बताइदिनुहोस् न। होइन, मलाई यसो कस्तो भने अब सल्लाहकारहरू उहाँहरूको अब के हो मलाई थाहा भएन, तर कस्तो भने यसो नभनौँ न, हामी त अब यति धेरै मैले भन्न खोजेको अब अहिलेको विद्युत प्राधिकरणको नेतृत्व कुलमान घिसिङले गर्नुभएको छ। उहाँ यति व्यापक चर्चाको अब नेपालको ऊर्जा सेक्टरको त उहाँलाई अहिले अथवा लोड सेडिङको अन्त्य गर्ने एउटा नायकको रूपमा प्रस्तुत गरिँदैछ। त्यसै गरी अब यसको मध्ये एकजना पात्र ऊर्जा मन्त्री हुनुहुन्छ जनार्दन शर्मा, पम्फा भुसाल हुनुहुन्छ, तपाईँहरूसँग फेरि पिपिए गर्ने अब निकै नै दक्ष क्षमता राख्ने प्रबल अधिकारी हुनुहुन्छ। अब मैले भन्न खोजेका यस्ता दक्ष व्यक्तिहरूको पनि अव्यवहारिक प्रस्तुति हुनसक्छ त भन्न? होइन, अव्यवहारिक प्रस्तुति भनेको कस्तो भने सर्ट टर्म जस्तो 2 महिनामा हामीसँग बढी हुन्छ भनेर के यसले चाहिँ पुरै सेक्टरलाई रोक्ने जस्तो देखियो होइन? त्यो बढी भएको कुरा त कसरी हुन्छ ल ठिक छ, प्राइभेट सेक्टर पनि लाग्छ नि हामी बेच्नको लागि होइन? त्योतिर देखेन। र पिपिए रोक्यो भने सबै सल्भ हुन्छ। मैले अघि भने नि जस्तो 5 वर्षपछि आउने कुरा आजै रोकेर त हुँदैन। एउटा कुराको जस्तो पिपिए रोकिसकेपछि यो सेक्टरै गयो। अब अहिले तपाईँ भर्खरै सोलर हेर्नुहोस्, के अरे कम्पिटिटिभ रेटमा भन्यो, एक खालको विकास गरेर के अरे एउटा स्टेजमा पुगिसकेको पिपिएको स्टेजमा पुगेपछि कि सुरुदेखि नै भनिदिनुपर्छ होइन? अब अर्को कुरा तपाईँ सानो सानो कुरा जस्तो अघि मैले बिमाको कुरा भने, बिमाको समस्या होइन, बिमाको झन् 30 गुणा जति पैसा उठ्यो होइन? त्यस कारण यो चाहिँ कस्तो भने कुनै हाइड्रो पावर बन्द भयो भने 3-4 महिना त बनाउँछ नि, त्यस कारण त्यो पैसै नपाउने जस्तो, क्लेमै नपाउने खालको जस्तो नीति आयो अहिले। त्यसमा पनि सरकार बोलेको छैन। अब जस्तो हामी बिमाको अलिक तपाईँ प्रश्न पार्नु, बिमाको समस्या के हो तपाईँहरूको? होइन, बिमाले बारबार उठाउँदै आउनु। होइन, बिमाको समस्या के छ भने जस्तो अहिले नयाँ निर्देशिका मार्फत चाहिँ पैसा बढायो, त्यो हामीसँग लिने प्रिमियम हुन्छ झनै 30 गुणासम्म पनि बढायो, 30 गुणासम्म पनि बढायो। अब अर्को कुरा के छ भने यदि समय सापेक्ष पैसा बढाउनु ठिक होला होइन? तर जस्तो क्लेम त जस्तो हिजो हामीले 15 दिनभन्दा बढी बन्द भयो भने पछिको पैसा पाउने भन्ने थियो, आज 1 वर्ष बन्द भयो भने 4 महिनाको पैसा नपाउने भनेछ। क्लेम त यस्तो अहिले कोरोनाको यस्तो अवस्थामा क्लेम त क्लेम त त्यो कुनै घटना हुने बित्तिकैदेखि लागू हुन्छ नि त होइन? बरु 15 दिनको साटो ल आज क्लेम भयो, घटना भयो, घटना भएकै दिनदेखि तिर्छु भनेपछि अनि त्यसपछि बढाएर सुविधा बढिदिएर बढाउँदा ठिक थियो। अब सुविधा चाहिँ झन् घटाइदिएर त्यो गरेको छ एउटा जस्तो। त्यो पनि कस्तो भने ऊर्जा सेक्टरलाई एउटा प्रहार हो। र तपाईँ आजको दिनमा हेर्नुहोस् ऊर्जा सेक्टरको काम ठप्प छ, वनको कुरा त्यस्तै छ, रोकिया छ। अब अर्को अहिले तुरुन्तै अन्तर मन्त्रालय समन्वयको अभाव छ। तपाईँलाई एउटा रुख काट्नको लागि वर्षौँसम्म मन्त्रालय धाउनुपर्ने बाध्यता पनि छ, राज्यले समन्वय नगरेको तपाईँहरूको गुनासो पनि छ। त्यो छ। त्योभन्दा अर्को हामी डे टु डे गर्नुपर्ने कामहरूमा जस्तो विद्युत नियमन आयोग थियो होइन, त्यो पनि खाली छ। र हर कुराहरू चाहिँ त्यहाँबाट गर्नुपर्ने हुन्थ्यो। हामीले जस्तो सेयर 500वटा कम्पनी छ, प्रत्येक दिन एउटा 2टा कम्पनीको त सेयर ट्रान्सफर हुने, पैसा थप्ने हुन्छ नि त, एउटा त्यो हुन्छ। जस्तो अब कतिपय उसको आइपिओ आउन खोजेको छ, राइट सेयरको कुरा छ, सबै कुरा चाहिँ विद्युत नियमन आयोगबाट स्वीकृत गराएपछि मात्रै अन्य काम गर्न पाइन्छ। र सरकारले विद्युत नियम आयोगमा कमिटी गठन गर्यो, त्यो आफ्नो सरकारको कुरा, त्यसमा हामीलाई केही भन्नु छैन। तर
त्यो कामकाजै रोकिने गरी कि एउटा अध्यादेश ल्याएर अथवा के गरेर हुन्छ, क्याबिनेटले डिसिजन गरेर हुन्छ, काम त फुकाइदिनु पर्यो नि सधैँको लागि। सहजताको लागि व्यवस्था राज्यले गरिदिनु पर्यो। अहिले विद्युत नियमन आयोग निलम्बनको अवस्थामा छ कि सचिवलाई अधिकार दिनु पर्यो कि अर्को कुनै एउटा केही न केही निकायलाई त काम त गराउनु पर्यो नि। जस्तो नभए त अब अहिले निलम्बनका उसमा छ र यसलाई अब अहिलेकोलाई हटाएर अर्को आउनलाई पनि 2-4 महिना 5 महिना लाग्ने, 5 महिनासम्म कामै भएन भने त यो सेक्टर कसरी अगाडि बढ्छ त होइन। जस्तो आइपिओको स्टेजमा पुगेका हुन्छन्, त्यो पैसा आएर म यहाँ हाल्छु भनेर भने हुन्छ, एउटा व्यापारी त्यसरी एउटा आशा गरेर बसिरहेको हुन्छ। अब त्यो पैसा टाइममा आइदिएन भने त्यसले त प्रोजेक्टलाई त इफेक्ट गर्यो नि त, स्वाभाविक गर्छ होइन। त्यसले गर्दाखेरि यति ठुलो इफेक्ट गर्छ कि तपाईँको प्रोजेक्ट 6 महिना लम्बियो भने त्यसको ब्याङ्कको ब्याज कहाँ पुग्छ त होइन। त्यस कारण हामीले भने कस्तो, त्यस कारण सरकारले यस्ता खालका निर्णय गर्दाखेरि सोचिदिएर गरिदियो भने अझ सजिलो हुन्थ्यो भन्ने मेरो कुरा। पक्कै पनि अब यो सँगसँगै तपाईँहरू अहिले जुन सेक्टरमा हुनुहुन्छ यसले गर्दाखेरि अहिले सबै अवस्था धराशयी भएको अवस्था छ, पैसाको अभाव छ, तपाईँलाई प्रोजेक्ट बनाउनै पर्छ, समय थप्यो भने कस्टिङ बढ्दै जान्छ, त्यो चिन्ता पनि तपाईँलाई छ। राज्यको अलिकति पछिल्लो समय उदासीन तपाईँ नीतिले गर्दाखेरि तपाईँहरू समस्या परि भन्ने तपाईँहरूको गुनासो छ। तर यो ट्रान्समिसन लाइन छ नि र त्यो स्टोरेज विद्युत उत्पादनको लागि चाहिँ निजी क्षेत्रको पहल पनि देखिँदैन क्या। अहिले हामी ट्रान्समिसन लाइनको अभाव देखाइरहेको थियौँ, तपाईँहरूले पनि त यसमा पहल गर्न सक्नुहुन्छ, निजी क्षेत्रले पनि बनाउन सक्छ। यहाँ कहाँनिर समस्या छ भन्नुहोस् त? होइन, निजी क्षेत्रले ट्रान्समिसन लाइनको विषयले चाहिँ धेरै उठिङ गरेको छ। तपाईँ थुप्रै प्रोजेक्टहरूमा हेर्नुहोस्, अब थुप्रै करिडोरमा हेर्नुहोस्, निजी क्षेत्रले हामी बनाउँछौँ भनेर दिएछ, तर सरकारको नीति होइन प्राइभेट सेक्टरलाई दिइहाल्ने यो खरिद होइन, केही छ नि त उहाँ। र हामीले थुप्रै प्रोजेक्ट करिडोरहरूमा हामीले प्रपोज गरे, हामीले यतिमा बनाइदिन्छौँ भनेर प्रपोज गरे भन्दा 1.5 गुणा 2 गुणा बढीमा टेन्डर गरेर दिएछ अरूलाई। यदि हामीलाई प्राइभेट सेक्टरलाई दिने हो भने उसले त उसको प्रोजेक्ट बन्दै त त्यो त बनाउनै पर्ने उसलाई च्यालेन्ज हुन्छ नि, हुन्छ होइन। त्यसले गर्दाखेरि कुनै न कुनै एउटा नीति बनाएर प्राइभेट सेक्टरलाई दिने खालको नीति ल्याउनुपर्छ, नत्र भने चाहिँ कस्तो भने मैले भन्न खोजेँ निजी क्षेत्रलाई ट्रान्समिसन लाइन बन्नु नदिनुको कारणको चाहिँ कहाँनिर स्वार्थ लुकेको जस्तो लाग्छ तपाईँलाई, अथवा तपाईँहरूको क्षमतामाथि प्रश्न हो कि तपाईँले नसकेको हो कि तपाईँहरूको पहल नै नपुगेको हो कि राज्यलाई बुझाउन नसकेको हो कि? यहाँ एउटा अहिले हामीले कुरा गऱ्यौँ कि विद्युत उत्पादन भइसकेको छ, ट्रान्समिसन लाइनको अभावले खेर गइरहेछ होइन। यसलाई हल गर्नको लागि एकदमै व्यापार मात्र होइन कि राज्यलाई पनि हेरेर कस्तो निर्णय निकाल्न सकिन्छ? होइन, जस्तो क्षमताको कुरा गर्दाखेरि के हुन्छ भने जस्तो अहिलेको हेर्नुहोस्, अब निजी क्षेत्र आएको झन् 52 सालदेखि अहिलेसम्म आजसम्मको हेर्दाखेरि र झन्नै अब 2200-2300 मेगावाट बिजुली उत्पादन भइसकेको छ। त्यसमा आधीभन्दा बढी आधीको हाराहारमा प्राइभेट सेक्टर छन् होइन, नभए त्यति बनाउँदैन थियो होला। र अर्को 3 वर्षको हेर्नुहोस्, 3-4 वर्षमा हेर्दाखेरि झन्डै 7000 मेगावाट बिजुली उत्पादन हुन्छ, त्यसमा झन्डै 5000 मेगावाट प्राइभेट सेक्टरको छ भनेपछि प्राइभेट सेक्टर सक्षम भएर नै यहाँ पुगे हो कि। त्यस कारण प्राइभेट सेक्टरले गर्न सक्छ त्यसलाई। अब त्यसमा चाहिँ हामीले विद्युत प्राधिकरणसँग पनि धेरैचोटि कुरा गरेका थियौँ र थुप्रै करिडोरका साथीहरूले पनि प्रपोजल दिनुभएको थियो, यो चाहिँ हामी बनाउँछौँ भनेर। तपाईँले यस्तो प्रस्ताव गर्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरणका उच्च तहका नेतृत्वकर्ता चाहिँ के भन्नुहुन्छ? होइन, जस्तो उहाँ तपाईँहरूप्रति प्रश्न चिन्ह गर्नुहुन्छ, पोजिटिभ भने दिने भन्ने खालको थुप्रैचोटि कुरा भयो। तर कस्तो भने अब खरिद ऐन अब अल्टिमेटली त्यो त सरकारको हो, त्यो राज्य कुरा नि। खरिद ऐन राज्यले चाहिँ संशोधन गर्न सक्छ, बारम्बार गरिरहेछ, त्यो संशोधन गरेर ल्यायो भने हुन्छ होइन। नत्र भने चाहिँ कस्तो भने यो प्राधिकरणले नै बनायो भने चाहिँ यही तरिकाले हो भने थुप्रै जस्तो अहिले तुरुन्तै हेर्नुहोस् लामो समयपछि सोलु करिडोरको चाहिँ लाइन चार्ज हुन लाग्यो, तर त्यहाँ एउटा प्रोजेक्ट छ तपाईँ 3 वर्ष जति भइसक्यो होला बिजुली उत्पादन भएको, उसको के अरे पुरै ट्रान्समिट हुँदैन भनेपछि उसलाई कति लस भयो होला त होइन। त्यस्ता खालका चाहिँ थुप्रै उ छन्। त्यस कारणले सरकारले काहीँ न काहीँ मिलेर प्राइभेट सेक्टरलाई यस्ता खालका कामहरू दियो भने हुन्छ। तपाईँले पनि स्पष्ट खाका पेपर तपाईँले पनि प्रेजेन्टेसन गर्नु भने राज्य महसुस गर्न सक्छ होला। होइन, हामीले दिएका छौँ, हामीले थुप्रै। अर्को कुरा यो स्टोरेज विद्युत उत्पादनमा तपाईँहरूको त्यति ध्यान गएको जस्तो देखिँदैन होइन। अहिले त भनिन्छ कि तपाईँहरूले भन्दाखेरि चाहिँ 50-60 मेगावाटभन्दा बढी निजी क्षेत्रले बनाउन सक्दैन
भन्ने किसिमको पनि तपाईँहरूमाथि आरोप लाग्छ। ठुला 200 भन्दा माथिका अथवा ठुला आयोजनाहरू सबै विदेशीलाई मात्रै दिएको अवस्था छ। तपाईँहरू चाहिँ त्यो क्षमता छैन, यो ठुला स्टोरेज आयोजना बनाउने क्षमता निजी क्षेत्रसँग छैन? होइन, नभएको भन्ने होइन। जस्तो पहिला अब थुप्रै खालका कुराहरू समस्या थिए। एउटा फाइनेन्सिङको कुरा थियो, नेपालका ब्याङ्कहरूसँग पनि त्यो लेभलको क्षमता थिएन। तर अहिलेको दिनमा हेर्नुहोस् भने 100 मेगावाटको प्रोजेक्टहरू प्राइभेट सेक्टरले बनाउन थालिसकेका छन्। त्यस कारण बनाउनै नसक्ने भन्ने होइन। तर अब यही क्षेत्रमा कति लगानी गर्ने नगर्ने भन्ने पनि सोच्नुपर्ने, किनकि सबैतिरबाट प्रहार गर्न थालिसकेपछि प्राइभेट सेक्टरले कति लगानी गर्ने भन्ने खालको सरकारले एउटा नीति बनाइसकेपछि आज एउटा नीति बनायो भने त्यो विद्यमान नीतिको आधारमा हामीले अगाडि बढ्ने हो, प्रोजेक्ट बनाउने हो। अब भोलि गएर त्यसलाई मान्दिनँ भनिदियो भने, अर्को सरकार आएर मान्दिनँ भन्यो भने लगानी खेरा भइसक्यो हुन्छ, त्यो लेभलको लगानी गरिसकेको हुन्छ। एउटा लगानीको त सडकमा पुग्ने अवस्था हुनसक्छ। त्यस कारणले गर्दा सरकारले एकचोटि गरिसकेको निर्णयलाई कन्टिन्यू गराउनुपर्छ प्राइभेट सेक्टरलाई ल्याउने हो भने। र स्टोरेज प्रोजेक्ट पनि कस्तो भने अब ठुल्ठुला प्रोजेक्ट बनाउनको लागि अब अहिलेलाई अलिकति गाह्रो छ, किनकि सरकारले पनि 3-4वटा प्रोजेक्ट बनाउँछु भनेर लागिरहेछ। त्यस कारणले गर्दा अब प्राइभेट सेक्टर सक्दै नसक्ने भन्ने होइन होइन। 200-400 अब चाहिँ 200-400-500 मेगावाटका प्रोजेक्टहरू, किनकि जस्तो तामाकोसी तपाईँले सक्ने, मैले एउटा दृष्टान्त एउटा उदाहरण मात्रै प्रस्तुत गरेको। तपाईँले सक्ने भए अप्पर त्रिशुलको 216 मेगावाट त सक्नुहुन्थ्यो नि, सरकारले कोरियन कम्पनीलाई दिएछ। होइन, मैले एउटा इक्जाम्पल मात्रै पेश गरेको। पहिला नै अर्को अरुण पनि छ होइन, लगभग कति 900 मेगावाट। त्यो अब त्यो चाहिँ जस्तो नेपाल सरकारले बनाउनु पर्थ्यो पहिला नै। अब कि नेपाल सरकारले वर्ल्ड ब्याङ्कले लोन पनि दिया हो, स्वीकृत पनि भइसक्यो हो, तर पोलिटिकल कारणले गर्दाखेरि भएन। र अहिले आएर यदि हामीले बनाएको भए त्यो प्रोजेक्ट लोन पनि तिरिसकिन्थ्यो, हाम्रै हुन्थ्यो। आज आएर इन्डियन कम्पनीलाई त दियो होइन, भनेपछि त्यो प्रोजेक्ट हामीले बनाउन नसक्ने भन्ने होइन। किनभने तामाकोसी नेपालीले बनायो। तामाकोसी बनाउन 500 मेगावाटको बनाउन सक्नेले अब 1000 मेगावाट बनाउन सक्दैन भन्ने होइन। नेपालीहरू अब सक्षम छन्, किनकि नेपालीहरू जागृत भइसकेका छन्। थोरै बजारमा भएको पुँजीलाई ल्याएर बनाउने हो। त्यस कारणले गर्दा कसैले लिड लिएर गऱ्यो भने बनाउन सक्छ। हामी प्राइभेट सेक्टर पनि सक्छ होइन। अब विद्युत प्राधिकरणले पनि अब प्रमाणित गरेर 400 मेगावाट बनायो, त्यो पनि सक्छ। हामी प्राइभेट सेक्टर पनि सक्छौँ। र यो बनाएको बिजुली भोलि खेला जान्छ कि भन्ने हो भने हामी इन्डियामा लगेर बेच्न पनि सक्छौँ। यो कुरा छ, यो जुन निजी क्षेत्रको अन्तर्देशीय व्यापारको कुरा पनि आएको छ। तपाईँहरू निजी क्षेत्रले पनि स्वतन्त्र रूपमा निजी तरिकाले पनि व्यापार गर्न सक्छ नि छिमेकी राष्ट्रहरूसँग। त्यो किसिमको पहल तपाईँहरूबाट त्यति ठोस रूपमा आएको देख्दैन। धेरै कुरा भन्नुहुन्छ, अहिले नीति बनिसकेका छैन, छलफलको क्रममा छ। अब के अरे राष्ट्रिय सभामा पुगेको छ, त्यो पास गर्ने भन्ने भएको छ। तर प्राइभेट सेक्टर सक्षम छ। तपाईँ संसारमा हेर्नुहोस्, थुप्रै इन्डियामा पनि थुप्रै प्राइभेट इन्टिटीहरू छ होइन। त्यस कारणले गर्दा हामी पनि सक्षम छौँ। र यदि राज्यको बिजुली खेर जानु भनेको राज्यलाई घाटा हुनु भनेको हामीलाई पनि घाटा हो नि त, कहीँ न कहीँ। जम्मा लगभग 3 करोड जनसङ्ख्या रहेछ अहिले। जम्मा अस्तिको 2078 को यो जनगणनाले 3 करोड जनसङ्ख्या देखायो होइन। 3 करोड जनसङ्ख्यालाई हामी यत्रो कति हजार, लगभग 78,000 मेगावाटको बिजुलीको हामीले निर्माणको एउटा प्रक्षेपण गरेका छौँ। 25,000 मेगावाट त अहिले यो अध्ययन क्रममा छ। भारत अब 1 वर्ष मात्रै भारतलाई 10% भारतमा बिजुली चाहिएको छ जुन भारतका ठुला खबरहरूले भनिरहेका छन् भने बङ्गलादेशमा उद्योग धन्दा त्यही किसिमले चाहिँ बढ्दो अवस्थामा छ, औद्योगिकरण भइरहेछ। यसको लागि तपाईँहरू पनि निजी क्षेत्रले पनि पहल गर्यो भने हाम्रो व्यापार घाटा त यति हामी सहज रूपमा पुग्छौँ कि हामीलाई त भन्नेले केसम्म भन्छन् भने सुती खाना पनि पुग्छ, यो ऊर्जामा मात्रै व्यापार भयो भने सम्म भन्ने गरिन्छ। यसको लागि के गर्नु पर्यो? तपाईँ भन्नु न, एक त बिजुली हुनु पर्यो। आज किन्छु भन्यो भने खै बिजुली आजको त यो भयो, इन्डियाबाट किनेको छ। दीर्घकालीन जस्तो कुरा गरेको पिपिए गर्नु पर्यो, पिपिए खोल्नु पर्यो। 5 वर्षपछिको प्लान हामी प्राइभेट सेक्टर पनि सक्षम छौँ, किनकि राज्यको बिजुली खेर जानु भनेको, राज्य घाटा लाग्नु भनेको हामी सबै जनताहरूलाई पनि घाटा लाग्नु हो भनौँ। त्यसले गर्दाखेरि हामी प्राइभेट सेक्टरहरू पनि सक्षम छौँ कि हामी पनि लागेर यो देशको बिजुली हामी बेच्छौँ। खपत गराउनु पर्यो, खपत गराउनु पर्यो। खपत गरेर बढी भएको बिजुली हामी बेच्नलाई हामी पनि त्यत्तिकै सक्षम छौँ। हामी पनि त्यही अनुसारको लबिङ गरिरहेका छौँ र धेरैचोटि धेरै लेभलमा, जस्तो बङ्गलादेशसँग पनि धेरैचोटि कुरा भइसक्यो, जस्तो इन्डियासँग पनि अस्ति भर्खरै हामीले
प्राइभेट सेक्टर र इन्डियाले म किनिदिन्छु 500 मेगावाट चाहिँ अब कमिङ के अरे बर्खामा म बिजुली किनिदिन्छु भनेर हामीले पनि एउटा एग्रिमेन्ट गरिसकेका छौँ। त्यस कारणले गर्दा हामीसँग कति बिजुली हुन्छ भन्ने एउटा आँकडा चाहियो र त्यो गर्न सक्छौँ हामीले। र अर्को कुरा खालि त्यही हो कि देश विकास गर्ने हो भने अहिले पिपिए रोकेर होइन, लङ टर्म 5 वर्षपछिको प्लान गरेर हामी अगाडि जानुपर्छ र त्यसपछि 5 वर्षमा यति बिजुली हुन्छ भन्ने भइसकेपछि आजदेखि लाग्नु पर्यो नि। हामी लाग्छौँ, सरकार लाग्छ, अरू संस्थाहरू लाग्छ होइन। दीर्घकालीन योजना र सोचको विकास अहिलेबाटै हुनु पर्यो, त्यसकारण हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ होइन। अरू कुरा यो जुन एमसिसी कुरा छ नि, यो ट्रान्समिसन लाइनसँग जोडिन्छ, एमसिसी नेपाललाई कतिको आवश्यक छ? तपाईँ यहाँ आएको मौकामा मैले प्रश्न गर्ने पर्छ। अब ठ्याक्कै यो कस्तो विवादित बनाइयो एमसिसी नै भनेर। अब एमसिसी भनेको के भन्ने जाँदा पनि यो ट्रान्समिसन लाइन जुन अहिले जुन बनिसकेको छ गोरखपुरसम्म भनौँ न, बुटवलदेखि गोरखपुरसम्मको ट्रान्समिसन लाइन बनाइसक्यो होइन। त्यो चाहिँ किनभने यहाँ भएको बिजुली त्यो उता लानलाई बनायो र यदि यो लाइन भएन भने तपाईँ अहिले हेर्नुहोस् ल, अब फर्दर बिजुली नबनाऊ, हामीसँग 7-8 हजार मेगावाट बिजुली 2025मा हुन्छ हामीसँग भनेपछि नेपालमा खपत भनेको 2000-3000 हुन्छ। 7000 मेगावाट नेपालमा खपत भयो भने पनि 4000 मेगावाट इन्डियाबाट इम्पोर्ट गर्नुपर्छ होइन, पक्कै पनि। अब नभए 2-3 हजार मेगावाट हुने भने 4000 मेगावाट चाहिँ एक्सपोर्ट गर्नुपर्ने हुन्छ भने त्यो 4000 मेगावाट बिजुली एक्सपोर्ट गर्नलाई ट्रान्समिसन लाइन त चाहियो नि। त्यसको लागि मैले भन्न खोजेँ त्यसको लागि एमसिसी नै कुर्नुपर्छ कि राज्यले आफैले पनि बनाउन सक्छ? होइन, यो लाइन यो भन्दा विकल्प अन्त यस्ता खालका लाइन अर्को 10 वटा बनाउनु पर्छ। यस्ता खालका आवश्यक पर्छ। हामी 83,000 मेगावाटको कुरा गर्छौँ नि, अघि तपाईँले 78 भन्नुभयो, त्यो एउटा उसमा 83,000 मेगावाट बनाउने हो भने यस्ता 10 वटा चाहिन्छ भनेपछि एक ठाउँमै विवाद गरेर यस्ता खालका कुराहरू चाहिँ सरकारले विवाद बनाएर बस्नु हुँदैन होइन। यो तुरुन्तै पास गर्नुपर्छ, होइन भने तुरुन्तै फर्काउनुपर्छ। त्यसकारण फर्काउने परियोजनामा राजनीति गरेर हुँदैन ल। ठिक छ, हामीलाई चाहिँदैन, देशघाती छ भने फर्काएर तुरुन्त सरकारले सुरु गर्नु पर्यो नि होइन। त्यो पनि गर्न नसक्ने। फेरि तपाईँ अस्ति मैले एउटा न्युज हेरेको थिएँ, तपाईँ कोटेश्वरमा अन्डरग्राउन्ड सबवे बनाउन लाग्यो अरे, एडिबी कसको सहयोग भनेर भनेको थियो। हामी 2 करोड 4 करोड पैसा 10 करोड खर्च गर्न त कसको सहयोग भनेर बस्छौँ भनेपछि यो त्यो त कुरा नगरौँ। एउटा देशको जिम्मेवार जनप्रतिनिधि सांसदलाई पनि प्रशिक्षण दिनु पर्यो भने एडिबीको सहयोग चाहिन्छ। 25 लाख सहयोग लिएका छन्। यो लाइनको विकल्प छैन होइन। त्यस कारणले गर्दा जस्तै एमसिसी चाह्यो चाहेन भन्दा पनि कसो एकदमै विवादित भइसक्यो। कसले चाह्यो भन्छ, एकैछिनमा उनीहरूले चाहेन भन्छ, कसको कुरा पत्याउने योभन्दा अघिल्लो सरकारले टेबल गरिसक्या होइन। अब अहिले फेरि तपाईँकै टेबलमा मैले करिब झन्डै 100 वटा जति बहस गरिसकेँ होला। कसो कुरा पत्याउने गर्दाखेरि कन्फ्युज भयो जनतालाई। यो लाइन यदि नबन्ने हो भने कुनै दिन सेक्टरलाई डिजास्टर हुन्छ, किनकि कुनै दिन डिजास्टर हुन्छ। नभए के भने अन्य लाइनहरू यसको विकल्पमा छैनन्। स्वदेशी होस् अथवा विदेशी अनुदान होस्, तर यो बन्नै पर्छ। यो पास होस् या फेल होस्, बन्न पनि होइन, 2025 मा बनिसक्नु बाध्यतात्मक छ। किनकि हामीसँग 7-8 हजार बिजुली हुन्छ भन्ने त कन्फर्म भइसक्यो नि। त्यसले गर्दाखेरि त्यसलाई काहीँ न काहीँ बेच्नको लागि, प्रयोग गर्नको लागि यो लाइन बन्नै पर्छ। त्यस कारण आजै यसलाई डिसिजन गरेर सरकारले कि हुँदैन, हामीलाई यो काम छैन, यो देशको लागि देशघाती छ भनेर भन्नु पर्यो होइन। त्यो पनि भन्न सक्नु। अब प्रधानमन्त्रीले ठिक छ भनेको छ, योभन्दा अगाडि प्रधानमन्त्री ठिक छ भनेको मात्रै होइन, प्रधानमन्त्री ठिक भन्नुहुन्छ, प्रधानमन्त्रीसँगै रहेका सत्तारूढ दलहरू बेठिक छ भन्छ। त्यस कारण यदि बेठिक हो भने फर्काउन सक्नु पर्यो नि, चाहिँदैन भन्नु पर्यो। र हामी यो गर्छौँ भनेर आजै सुरु गर्नु पर्यो। सुरु गर्नुपर्ने अवस्था आइसक्यो। यदि समय बनेन भने 2025 मा बनिसक्नुपर्छ। न 25 मा त हाम्रो तपाईँको पिपिए गरेर कन्स्ट्रक्सनमा छ, तपाईँले प्रोजेक्ट त रोकेर रोक्न सक्नुहुन्न नि होइन। त्यो रोकेर रोक्न नसक्ने भएको हुनाले गर्दाखेरि यो 25 सम्म बनिसक्नुपर्छ। बनिसकेन भने फेरि यो हामीसँग यति 1000 मेगावाट बिजुली खत्तम भयो, एनए डुब्यो भनेर नाफाको रेसियो बढेको थियो, अब घट्यो, बर्बाद भयो, डुब्यो भन्ने खालको। किनकि तपाईँ 8000 मेगावाट भनेको झन् 16 खरबको कुरा हो।
तपाईँ आधी बिजुली बेच्न सकेन, प्रयोग गर्न सकेन भने त अनि तपाईँको त्यो त डुबिहाल्यो नि। यो अहिले तपाईँहरूमाथि एउटा आरोप चाहिँ कस्टिङ बढाउने होइन, समयमा नबनाउने, कस्टिङ बढाउने अनि घाटा गराउने भन्ने किसिमको तपाईँहरूमाथि आरोप छ, यो साँच्चै हो? यो होइन, तपाईँ हेर्नुहोस्, जस्तो कसैले प्रोजेक्ट बनायो, प्रोजेक्ट बनाइसकेपछि ब्याङ्कले लगानी गर्छ, ब्याङ्कले कन्सल्टेन्ट राख्छ, फाइनेन्सियल कन्सल्टेन्ट नियुक्ति गरे हुन्छ, टेक्निकल कन्सल्टेन्ट नियुक्ति गरे हुन्छ, भनेपछि उसले भेरिफाई गरिसकेपछि मात्रै पैसा दिन्छ। भनेपछि कहाँ कसरी बढायो होइन, बढाउने ठाउँ त जस्तो ब्याङ्कले इन्डिपेन्डेन्ट मान्छे राखेको हुन्छ नि कसैले, अनि कसैले गर्यो, प्रयोग गर्यो, अब त्यत्रो 2-4 अरबको प्रोजेक्ट बनायो हुन्छ, सुविधा लियो होला, सुविधा लियो, गाडी घोडा सुविधा लियो, घर बनायो, होइन त्यतिकै जग्गामा लगानी गर्यो, थुप्रै किसिमको आरोपहरुमाथि लाग्छ। त्यो त्यहाँको पैसा होइन, पैसा लगेर होइन होइन, त्यो क्षेत्रको जग्गा जमिन बढाइदियो, भाउ बढाइदियो, त्यो किन्यो, बस्यो, होइन त्यो सम्मको आरोप त्यहाँको पैसा लगेर टिपिएको कुरा त्यहाँबाट उठेको के रोक्नु कारण त्यहाँको पैसा लगेर अन्त लाने भनेको त्यो सम्भवको कुरै होइन, किनकि ब्याङ्क इन्भल्भ हुन्छ, ब्याङ्कले त्यो बिल नभएको पैसा दिँदैन, त्यस कारण त्यहाँको पैसा लगेर अन्त लगानी गर्ने भनेको चाहिँ यो एउटा ऊ के झोलामा खोला भने जस्तो मात्रै हो होइन। मैले सुनेको र चर्चामा आएको तपाईहरुले त्यो पैसा चाहिँ त्यो होइन र त्यसकारणले गर्दा प्रोजेक्ट ढिला गर्दिने अनि त्यो लगेर शेयरमा लगानी गर्दिने, घर जग्गामा लगानी गर्ने, हाउसिङमा लगानी गर्ने, सेवा सुविधा लिने होइन, तपाईहरु माथि लागेको आरोप तपाईले प्रश्न पार्न सक्नुहुन्छ। त्यस्तो त्यो सम्भवको कुरै होइन। त्यतिकै प्रोजेक्टमा जस्तो 20-30 मेगावाटका प्रोजेक्ट कसैले बनाएको छ, 50 मेगावाटको छ भने सरकारले बनायो भने 10 वटा गाडी हुन्छ, उसले साइडमा जान एउटा गाडी ल्याएर राखे होला, 2टा गाडी राखे होला, त्यो त कस्तो भने प्रोजेक्टकै लागि किने हुन्छ नि, त्यस कारण त्यो चल। तर त्यहाँको प्रोजेक्टमा पैसा अननेसेसरी बढाउँछु भन्नु भनेको त्यो कल्पनाभन्दा बाहिरको कुरा, किनकि यदि हामी मात्रै थियो, मतलब त्यो प्रोजेक्ट बनाउने मात्रै थियो भने अर्को फाइनेन्सियल कन्सल्टेन्ट एउटा इन्डिपेन्डेन्ट हुन्छ, त्यसपछि टेक्निकल कन्सल्टेन्ट राखेको हुन्छ होइन, त्यस कारण पैसा चेक काट्नुभन्दा अगाडि उसले फाइनेन्सियली एप्रुभ गराउनु पर्ने हुन्छ, त्यो त इन्डिपेन्डेन्ट मान्छे हो नि त होइन, उसले भेरिफाई गराएको हुन्छ। त्यसले गर्दाखेरि यो भनेको कस्तो भने अब त्यो भन्नलाई जे पनि हुन्छ, अहिले सरकारको कुरा गर्छन्, विरोध गर्छन्, राम्रै काम गरे भने पनि एकालेले त्यो विरोध गर्छन् नि, त्यस्तो खालको कुरा मात्रै हो। त्यस कारण यो सम्भव छैन। र कस्ट बढ्नुमा चाहिँ के छ देखेँ भने मैले तपाईँ थुप्रै प्रोजेक्टमा हेर्नुहोस् होइन, थुप्रै प्रोजेक्टमा हेर्दाखेरि टाइम लम्बिया छ। मैले अघि भने नि जस्तो हाम्रो सकिसकेपछि 1 अरब बढ्यो होइन, त्यो एकदम ब्याङ्कले देख्ने गरी बढाएको छ फेरि, किन ब्याङ्कको ब्याज भने त उसैले लिने हो नि त। त्यस कारण प्रोजेक्ट लम्बिएर बढ्ने भएको छन्, कोही बाढी आएर बढेका छन्, आफ्नै कुरा हो। तर त्यहाँको पैसा अन्त लगेर सेयर किन्यो भन्ने चाहिँ यो आरोप मात्रै होइन। कहिले भूकम्पको त्रास देखाउँछ, कहिले नाकाबन्दीको त्रास देखाउँछ, कहिले के को अहिले कोरोनाको त्रास देखिरहेछ, अहिलेको आरोप है तपाईँलाई लाग्ने गरेको आरोप होइन। त्यसकारण यो साँच्चै हो कि जग्गा बढाउने कुरा, जस्तो अहिले मैले एउटा जग्गाको कुरा गरेँ, के अरे जाँदा बाटोमा एउटा जग्गा पर्ने रहेछ, उसको 3 आना जग्गा रहेछ, 3 करोड भन्यो होइन। अब राज्य त्यहाँ उपस्थित हुनु पऱ्यो कि परेन होइन, उसले त्यो गाउँको पोखराको त्यो उसलाई पनि काम लाग्दैन त्यो जग्गा होइन। अब त्यस्तै खालका जग्गाहरू कस्तो भने थुप्रै खालका भिड छन्। अब यो अपर्च्युनिटी कस्ट हो, अवसर हो, लिहाल्नु फाइदा हो, त्यसै भन्ने यो तपाईँहरूले लिनु भएन भने यो जग्गा कसैलाई काम पनि लाग्दैन होइन। त्यस कारणले गर्दा मलाई पनि यो काम छैन, तर तपाईँलाई यो जग्गा नभई भएको छैन, मेरो दाम त यति हो। जुन आरोप सत्यतामा परिणत नहोस् यति मेरो अपेक्षा छैन। त्यस कारण यस्तो कुरामा सरकार उपस्थित हुनुपर्छ, राज्यले पनि कस्तो भने यतिसम्ममा किन भनेर एउटा खालको हुनुपर्छ, नभए अधिकरण गरिदिनुपर्छ होइन। राज्य त काहीँ न काहीँ उपस्थित हुनुपर्छ। त्यस कारण यो भन्ने आरोप लाग्ने ठाउँै हुँदैन कि। म अन्तिममा छु, तपाईँ एउटा गार्मेन्ट क्षेत्रबाट यो क्षेत्रमा आउनुभएको, अहिले पछिल्लो समय तपाईँ मरिससको पनि महावाणिज्य दूत हुनुहुन्छ, स्पोर्ट्समा पनि तपाईँ सक्रिय हुनुहुन्छ, शिक्षामा पनि लगानी गर्दै हुनुहुन्छ, यो कसरी समय म्यानेज गरिनु भएको छ? अन्तिममा मेरो प्रश्न तपाईँलाई। होइन, खेलकुदमा चाहिँ म कस्तो भने पहिलादेखि नै थिएँ, म करातेको खेलाडी, पहिला करातेको खेलाडी भयो नि, स्कुलदेखि नै आएर ऊ चाहिँ एउटा करातेको ऊ पनि छु। र वास्तवमा त्यो कस्तो भने हामी टिमवर्कमा काम गर्छौँ, टिमले काम गर्ने हो, म्यानेजमेन्टमा सबैमा आफै बसेर काम गर्ने भन्ने हुँदैन होइन।
र त्यसले गर्दाखेरि पनि अब कति ठाउँमा उगाइरहेको छ र वाणिज्यको उसमा क्षेत्रमा चाहिँ मैले कस्तो भने देशको लागि केही गरौँ भन्ने पनि अहिले जस्तो टुरिज्म खस्किएको छ। अहिले भर्खरै देख्नुभयो एउटा हामीले नेपाल र मरिससको बिचमा फुटबल गेम गरायौँ। यो पनि कस्तो भने टुरिज्म खस्केको बेला एउटा खालको नयाँ सन्देश जान्छ, नेपाल पनि सक्षम छ भन्ने खालको र ठुला खालका इभेन्टहरू गर्नलाई सक्षम छ भन्ने खालको उसमा मैले पनि धेरै पहल गरिदिएको थिएँ। किनकि नभए चाहिँ हामीले के भन्ने बित्तिकै गेम रोकिने खालको पनि हुन्थ्यो होइन। किनकि अब त्यत्रो यसरी बुझौँ टुरिज्मको अहिलेको जुन किसिमको धराशयी अवस्था छ केही भने आशा जगाउने काम तपाईँले गर्नुहुन्छ स्पोर्ट्सबाट, खेलकुदबाट। अन्तिममा एउटा सकारात्मक प्रश्न गर्छु। ऊर्जा क्षेत्रमा आउने जो लगानीकर्ताहरूलाई निश्चित हुने, ढुक्क हुने तरिकाले आउनुहोस् भन्न सक्ने तपाईँसँग एक लाइनको एउटा शब्द छ? एक लाइनमा मसँग समय छैन। होइन त्यस्तो खोलामा लगानीको सुनिश्चिततामा कतिको परिपक्व हुन सक्ने अवस्था छ? होइन पैसा होइन यसको रिटर्न आउँछ भन्ने खालको थियो। तर सरकारले यो चाहिँ अबको दिनमा चाहिँ सरकारले बिजुली बनाऊ कि नबनाऊ भनेर भन्नुपर्ने दिन आइसक्यो। हामीलाई पुग्यो भन्ने भयो भने किन आउनुहोस् भन्ने खालको दिन आइसक्यो होइन। त्यस कारणले सरकारले चाहिँ यसलाई चाहिँ स्पष्ट रूपले अन्तिममा अर्को प्रश्न मलाई यो बिजुलीको क्षेत्रमा चाहिँ अन्तिम छोटोमा कालो धन पनि प्रयोग भइरहेछ भन्ने किसिमको आरोप पनि तपाईँहरूमाथि लाग्ने गर्छ। यो सत्यता छैन? यस्तो देखेँ तपाईँले हामीले एउटा 50 मेगावाटको प्रोजेक्ट गऱ्यौँ, 25,000 सेयरदानी छ। त्यो कहाँ एउटाले 10 लाख हालेको छ, 5 लाख हालेको छ, कहाँबाट कालो धन? एउटै कसैले 50औं करोड ल्याएर हाल्यो भने अर्कै कुरा होला। तर खोइ कहाँ चाहिँ कुन चाहिँमा आएको छ त्यस्तो खालको त छैन। किनकि सबैले पब्लिक लिमिटेड कम्पनीहरू पब्लिकको पैसा उठाएर बनाएका छन्। त्यस कारणले गर्दा त्यो देख्दैन। अरू सेक्टरमा होला अर्कै कुरा, तर हाइड्रो सेक्टरमा चाहिँ सरकारले पनि राम्रोसँग हेऱ्यो भने पनि हुन्छ। त्यस्ता खालका पैसा आएर बनेका खालका स्वदेशीले बनाएको हाइड्रो पावरमा चाहिँ त्यस्तो छैनन् होइन। पक्का हो त्यो। तपाईँहरू अब 100वटा प्रोजेक्ट बनाएका छन् होइन, त्यो आरोप मात्रै हो होइन। अब कस्तो भने सरकारले अब स्रोत नखोज्ने भन्यो अर्कै कुरा। मान्यता हो किनकि यसमा विकास गरौँ भन्ने सोच हो होइन। तर त्यो चाहिँ यो सम्भव छैन यहाँ। यसमा चाहिँ किनकि आरोप मात्रै हो। तपाईँ प्रोजेक्टहरू यहीँ छ, कहाँबाट कति पैसा हालेको छ, कसले ल्याए हेर्न मिलिहाल्छ होइन। त्यस कारणले गर्दा यो आरोप मात्रै हो। हस् त, निकै नै थुप्रै विषय प्रसङ्ग छलफल गरियो। यो जुन उठेका सवालमा तपाईँले पनि स्पष्ट जवाफ दिने जुन मौकामा तपाईँले स्पष्ट जवाफ दिनुभयो, यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। हस् धन्यवाद, मलाई पनि टाइम दिनुभयो है। आज हामीले विशेष गरी यो आर्थिक तरलता, त्यो सँगसँगै आर्थिक तरलताले पार्ने लगानीमा पार्ने समस्या, ऊर्जा सेक्टरमा देखिएका समस्या, ऊर्जा सेक्टरमा यो अन्तर्देशीय प्रभावको जुन अथवा लगानीको अथवा विद्युत बिक्रीको चर्चा र यसमा निजी क्षेत्रको भूमिका लगायतका विषय प्रसङ्ग छलफल गऱ्यौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका उपाध्यक्ष एवं मरिससका महावाणिज्य दूत अनि खेलकुदमा पनि उहाँ आबद्ध हुनुहुन्छ, शैक्षिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ गणेश कार्की। आजको विषय प्रसङ्ग यति नै। आजको विषय प्रसङ्गबाट म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टिभी हेर्दै गर्नुहोला। नमस्ते।